यो चाहिँ घरमै तयार पारेको लोकल जाड हो। मेरो बुढाका हाँस त पीडा छ नि, पीडा फेरि नजर लाग्ने नि कसैले। ओ दिदी बहिनीहरू, वेलकम ब्याक टु एन्जेला छेत्री युट्युब च्यानल। आज पनि म हजुरहरूको सामुन्ने नयाँ भिडियोको साथमा आइसकेकी छु। हजुरहरू नयाँ हुनुहुन्छ भने म एन्जेला छेत्री बुटोलदेखि हो, पुरानो हुनुहुन्छ भने त मलाई चिनिसक्नुभयो। त्यही हो साथीहरू, भिडियो स्टार्ट गरेपछि चाहिँ भिडियो गराइन्छ, भिडियो स्टार्ट नगरेपछि चाहिँ स्टार्ट गरेको छैन कि भन्ने जस्तो हुने रहेछ। सो मैले आज भिडियो स्टार्ट गरिसकेको छु, हेरौँ के हुन्छ। त्यस्तो प्लानिङ त केही पनि छैन, भिडियो स्टार्ट गरेपछि चाहिँ समथिङ केही न केही भए पनि हुन्छ भिडियोमा, होइन। त्यही हो, साथ सपोर्ट गर्नु होला, थोरै थोरै त गर्नुभएको छ। थ्याङ्क यू सो मच हजुरले मेरो भिडियो हेरिदिएकोमा। त्यही हो, लाइक कमेन्ट गर्नुहोला, केही कमजोरी छ भने कमेन्ट गरेर लेख्नु होला, हामीले मैले चाहिँ सुधार्ने कोसिस गर्नेछु। अन्त अब चाहिँ भिडियो स्टार्ट गरिसकेँ, हेरौँ के हुन्छ। म चाहिँ सब्जी लिनको लागि मार्केट आएको छु। सिमला मिर्च, आलु, टमाटर अनि खुर्सानीहरू सबै कुरा लिएर लास्टमा चुइगम नलिकन जाने कुरा त भएन, त्यही भएर मैले चुइगम किन्नलाई पसलमा पसेँ। त्यसपछि 10 चुइगम किनेर म चाहिँ निस्किन लागेको। हाई फ्यामिली, म चाहिँ सब्जी लिएर घर फर्किँदैछु। आज फेरि एक्लै एक्लै भए, दिदी पनि बाबुलाई मक्लै खाउँदै, बहिनी पनि फेरि उता बहिनीहरूसँग जानुभयो, त्यही भएर चाहिँ म चाहिँ एक्लै एक्लै सब्जी लिएर आउँदैछु। यो चाहिँ किम्बुको बोटो अस्ति टिपेको, मैले यहीँ किम्बु हो साथीहरू। त्यही हो, अहिले के हुन्छ भिडियो गर्ने नै छु, हेर्नु होला। अहिले चाहिँ म बाटोमा छु, घर गएपछि अरू के हुन्छ त्यो पनि देखाउने छु। ब्याकग्राउन्ड चाहिँ खतरा हो क्या, हामीले टल्क्यो। एक फोन गरेर लाग्नु पर्यो ब्याकग्राउन्ड देखाउन। ल अहिले ला चाहिँ भिडियो पनि गरेँ ल। फर्स्ट हेर्नु, दुईवटा फर्सी एकै त घर दिदी, तिनवटा सक्यो अब। कति राम्रो भएको र, म त फर्सी भनेर लगाएको त भन्नु त लौका रहेछ कि। ए लौका फर्सी होइन, उम्रेछ। आहा, कति राम्रो खुर्सानी हो र बरे, यत्रो बुटोमा नि यति धेरै फलेको। झ्याँक्राहरू पनि त्यस्तै। यो चाहिँ बैगुन, अस्ति मैले लगाएर खाएको थिएँ नि त्यही बैगुन हो। यो फर्सी हजुर, हेलो दिदी। यो चाहिँ दिदीको खेती हो है, मैले यत्र बेर देखाएको सबै। यो फेरि के हो त दिदी, गिराउँला गिराउँला। यो त हाम्रोमा नि फले छ क्या, तपाईँले दिएको बेरमा फल्छ। अब यो के खालको फर्सी हो त, यो त के खालको फर्सी त, यो फर्सी यो चाहिँ गिराउला है, गिराउला न यो गिराउला कि लौका अरे, गिराउलै हो लौका। फेरि लौका तिमीले लाउनु भनेको होइन, मेरो देशी गोठ लगाउनु बाबा। यहाँ चाहिँ गिराउला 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 त यति माग्न आउनु पर्ला जस्तो बाबु, उता भर्नु तिमी कस्तो परेको त, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा यता नि रहेछ क्या। झ्याक्रा पनि त आनन्द के हो नि, मजाले रुखभरि फैलिने होला अब। आएन त, क्याप्सिकम रहेछ
टमाटर क्याप्सिकम यता बढी साथीहरु सब्जी लिएर आएर खाना पकाएर खाएर अब चाहिँ साँझको खानाको लागि रमा बहिनीले भर्खर फोन गर्नुभएको थियो दिदी आज यतै खाने है सबैजनाले भन्नुभएको थियो कहिले गरि यता गरि उता र हामी चाहिँ डुलेको डुलै छौँ खानालाई आज चाहिँ रमा बहिनीले बोलाउनु भएको छ त्यतै जाँदैछु म चाहिँ त्यही हो साथीहरू त्यही भन्नुभएको है त्यही भिडियो त गर्ने नै छु स्टार्ट गरिसकेको छु यो भिडियो पनि गर्ने नै छु सो किप अन वाचिङ म चाहिँ हिँडिसकेको हिँड्न लागेको मेन कुरा चार्जर त भुल्न भएन मलाई चार्ज पनि छैन चलाउँदा चलाउँदै त्यही हो अहिले चाहिँ चर्चनेस भएको साथीहरू अहिले आँखा कमजोर भएको छ त्यही तल्किन्छ भनेर मैले अघि नै भिडियो गरेन अब चाहिँ म हिँड्नै लागेको हो त्यही हो साथीहरू चार्ज चाहिँ छैन मोबाइलमा आज चाहिँ सुबिना बहिनी पनि हुनुहुन्न सुबिना बहिनी उता साथीहरूसँग जानुपर्छ मामा पार्टी गर्नको लागि अनि अमरा दिदी अहिले आउने अरे म चाहिँ हिँडेको यो सुबिना बहिनीको क्वार्टर यो चाहिँ हाम्रो क्वार्टर चाहिँ म हिँडेँ ल त्यही हो साथीहरू अहिले के हुन्छ भिडियो त गर्ने नै छु हेरेर साथीको होला यता एउटा दिदीको पाएर दिदी म चाहिँ हिँडेँ है अहिले आउनु ल ल त्यही साथीहरू चार तल माथिदेखि झर्दैछु हाम्रो क्वार्टर चाहिँ चार तल माथि छ त्यही भएर तल झर्दा त साह्रै दुःख हुन्छ हाम्रो क्वार्टर पनि चार तल माथि फेरि रमा बहिनीको क्वार्टर पनि चार तल माथि छ कि चार तल माथिदेखि झर्ने हो चार तल माथि उक्लिने हो फेरि ल झरेपछि भिडियो गर्छ यता ब्याकग्राउन्ड देखाउनु थोरै साथीहरू यो चाहिँ हामीहरूको खेती यो चाहिँ रमा बहिनीको खेती चाहिँ हिँडे रमा बहिनीकोतिर हाम्रो ब्याकग्राउन्ड यही हो अब चाहिँ माथि उक्लिने बेला आइसक्यो अब माथि उक्लिने हो साथीहरू चार तल माथि फेरि पनि हरियाली हरियाली छ अगाडि चाहिँ अब चाहिँ म सिँढीमा आइसकेँ उक्लिनको लागि त्यही साथीहरू अब चाहिँ अहिले गइसकेपछि भिडियो गर्ने छु है त चार तल माथि पुग्दा चाहिँ स्याह हुन्छ यहाँको रुख हेर्नु त गाडा गाडीको रुख हरियाली टक्क अगाडि बाल्कनीमा उभिएपछि मजाले हावा हुन्छ ल माथि गएर भिडियो गर्ने छु यो त यो फुलहरू त अस्ति नै देखाइसकेको त्यो पनि फेरि पनि हेर्नु होला यो चाहिँ हाम्रो सिमरन दिदीहरूको इन्डोर प्लान्ट हो सिमरन दिदीहरूको इन्डोर प्लान्ट फाइनल्ली म चाहिँ चार तलामा आइसकेँ अफ गर्छु क्यामेरा भन्दा भन्दै चार तलामा आइसकेँ वाओ कति राम्रो लसुन वाओ कति धेरै लसुन आज निकाल्नु भयो फाइनल्ली चार तलामा थियो आइसकेँ त्यो रिन्चालीको क्वार्टर यो चाहिँ रमा बहिनीको क्वार्टर रिन्चाली बहिनीको क्वार्टर रमा बहिनीको क्वार्टर साथीहरू फाइनल्ली आमा छोराहरू ए आमा छोरी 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 हेलो छोरी हाई मलाई ए नजर हेलो बहिनी आज पनि हामी आइसकेका छौँ रमा बहिनीको घरमा हेर्नु होला आई बुन्डुङ्ग्रु बुन्डुङ्ग्रु यता हेर्दै न यता क्यामेरामा मलाई मुखमा हेरेको हेरे आइसक्यौँ हामी चाहिँ हामी नै म मात्र आएँ हेर्नु होला अहिले के हुन्छ देखाउने नै छौँ छुरु यी हेर त यता यता
भाइ बहिनीले चाहिँ धमाधम काम गरिराख्नु भन्छ साथीहरू नानी रोइहाले मैले चाहिँ नानी हेर्ने ठेक्का पाहु अहिले त ए गरी थियौ त मान्छे नदेखि पार हुनु नि हो मान्छे देखेपछि रुन्निन् रुन्निन् मान्छे देख्नु पर्ने रहेछ कि फुकुलीलाई त बुढाबुढीले काम गरिराख्नु भएको छ साथीहरू यो चाहिँ गोर्खा चट्नी हो गोर्खा चट्नी उता चाहिँ के भन्दै भाइले गोर्खा चट्नी बहिनीले फेरि रोस्ट अझै सिध देखाएन र यो चाहिँ चिकन करीको लागि मासु राख्नु भएको रहेछ अब चाहिँ बनाउन सुरु गर्यो फर्स्टमा मेथी राखेर अनि अरू सबै मासु राखेर यसलाई बिस्तारै भुट्ने त्यसपछि चाहिँ अरू कुरा राख्नु पऱ्यो नानीहरू म चाहिँ चलाउन मात्र आएको है मासु बनाएको होइन मासु यसो चलाउँ भनेर नानीहरू अहिले चाहिँ हामी किचनमा छौँ मैले चाहिँ मासु हेरिरहेको छु बहिनीलाई चाहिँ सलाद गराउँदै हुनुहुन्छ अहिले चाहिँ नानीहरूले हेर्ने ड्युटी भएको भइरहेछ त्यही हो यो चाहिँ आमा बहिनीको किचन चकाचक छ हाम्रो पढो छैन हाम्रो किचन त कति पढो छ तपाईँहरूको त के त्यति राम्रो हो किचनको गरिहालौँ भनेर अहिले तपाईँलाई त्यही हो साथीहरू हेरेर सात दिन होला के चाहिँ प्याज काट्नु भएको थियो प्याज र टमाटर कटिङ चाहिँ सबै भएर भइसकेको छ म चाहिँ यसो हेर्न मात्र आएको ए यो के को लागि हो त ए यो उसको लागि चटपटको लागि चटपट सरी हजुर साथीहरू अहिले त मासु गराउने जिम्मा मैले चाहिँ मासु यत्तिको भयो साथीहरू अब मैले यसमा प्याज र खुर्सानी राख्दैछु यत्तिको भयो अब चाहिँ मैले यसमा टमाटर राख्दैछु अब चाहिँ मैले मासुमा राख्न पर्ने सबै मसलाहरू राख्दैछु नुन बेसार अदुवा लसुन अनि जिरा धनियाँको पेस्ट सबै राखेर मैले ढाकिदिएँ हरियो धनियाँ राखेँ यो चाहिँ रेडी भयो अब यो डब्बाको चाहिँ जाड हो घरमै तयार पारिएको लोकल जाड यो चाहिँ चामलको पातको जाड हो यसलाई चाहिँ हामीले घोलेर तयार पार्दैछौँ पानी हाल्दै घोल्दै गरेपछि यो चाहिँ तयार हुन्छ हामीले त्यही तयार गर्दैछौँ अब चाहिँ चटपटेतिर आयौँ सबै कुराहरू राखिसक्नु भएको रहेछ यो भुजा चाहिँ उसिन्छ भनेर भुजामा राखिसकेको रहेछ भुजा र चुक राखेर यसलाई अब हामीले मोल्दैछौँ सबै कुरा पाकिसक्यो अब चाहिँ थाली तयार गर्दै हुनुहुन्छ हाम्रो भाइले र बहिनीले यो चाहिँ हामीले अघि नै तयार पारेको जाड हो जाड खाने चाहिँ तिनजना दाई भाइ अनि हामीले पनि थोरै चाहेको हो यो चाहिँ दाई भाइको लागि हो हामीले चाहिँ थोरै के थोरैमा
धेरै पानी हालेर अनि एक गिलास गरेर खाएको। हाम्रो स्न्याक्सको थाली तयार भयो। अब चाहिँ हामीले सबैलाई बाँडेर खाँदैछौँ। यही हो आजको हाम्रो स्न्याक्स। हेलो बुढा, मैले राखेको के चिनी हालेको छ नि, तर चिनी हालेको जस्तो सम्झ्यो। हेलो दिदी बहिनीहरू, हामीले चाहिँ खाना सुरु गर्न लागि लाग्यो खाना लाग्यो चियर्स। ए बहिनी, यो मैले छुट्टा खायौँ है साथीहरू। मैले चाहिँ यहाँ भन्न बिर्सेको रहेछु, पछि चाहिँ भोइस ओभर गरेको हो। धेरै कुरा बिर्सिन्छ कि भिडियो गर्दा, पछि गर्नुपर्छ। साथीहरू, हामीले स्न्याक्स खाएर भएपछि भात थपेर यसैमा खाँदैछौँ। दिदीको थाली, मेरो थाली भइहाल्यो। खै त तपाईँले खाने होइन? ल म त यहाँ भात होला भनेर देखाएको थिएँ। यो चाहिँ मेरो थाली हो। साथीहरू, हामी चाहिँ अब घर जान लागेको हो र अब बहिनीले मिठो मिठो खाना खुवाउनु भयो। अब चाहिँ हामी घर जाँदैछौँ। राति पनि भयो होला, बाहिर चाहिँ निस्केको छैन। म त्यतिखेर उज्यालोमा आएको थिएँ, बाहिर निस्केको छैन। अब चाहिँ हामी जाँदैछौँ। ल हामी चाहिँ गएको है। बाई बाई बाई। ल गयौँ है। मेरो बुढाको आवाज त बिदा छ नि, बिदा फेरि नजर लाग्ने हो नि कसैले। कति राम्रो गमला हुन् कि हामी त यही बिहा काम देखियो रहेछ त यहाँ। अघि जाँदाखेरि म देखाएको थिएँ इन्डोर प्लान्ट के अरे हाम्रो अर्का त देखेँ कि सिमरन दिदी अलिक जान जाँदाखेरि नाम भन्नु आएको घरको पनि नाम भन्दैन भइसक्यो। सबै सुतिसक्यो र हामी चाहिँ जाँदैछौँ। घरमा एकभरि लिन्छ भने जानु भयो न। ए बाबु त बाहिरै छ नि त हो। यति गाउँदारो भइसक्यो साथीहरू। आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। अँधारो भइसक्यो, मेरो चार्जिङ लाउँदै रहेछ। लियान्स के गरेको अँधारोमा? ताली बजाउनु, ताली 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 ताली। हामी चाहिँ यसरी निस्किँदैछौँ साथीहरू। अघि न तलै थियो कालो अनुहार आयो, त्यही गरी भिडियो रिङ त गरिसकेको हो फेरि पनि।
अलिनाको जाडले मेरो कुरालाई अलिअलि छोइसक्यो होला. मैले खाएको होइन, मैले पनि अलिकति खाएको. साथीहरू के झुट बोल्नु होला, झुट भन्ने कुरा छैन, झुट बोलिन्न. अलिकति त खाइयो तर त्यति बिति खाइएन. सो अब चाहिँ हामी आफ्नो क्वार्टरमा फाइनल्ली आइसकेका छौँ. यो चाहिँ हाम्रो क्वार्टर हो साथीहरू. ल हजुरहरूलाई हाम्रो भिडियो मन पर्दैन, कल्चुरहरू खाले बुढा ल हाम्रो भिडियो मन परेन लगत नै एकछिन. हाम्रो भिडियो मन परेन ल बुढासित भिडियो गर्छु अब मैले. साथीहरू हामी फाइनल्ली घर आएर बेडरुममा पनि आइसक्यौँ. त्यही हो, बाटोमा त भिडियो हिङ गरिसकेका थियौँ अँध्यारोमा है, केही देखिँदैन अनार. अहिले चाहिँ अनार देखाएर, यी बुढाबुढीको अनार देखाएर नगर्नु त, हामी चाहिँ हजुरहरूलाई भिडियो इन गर्न आइसकेका छौँ. हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला. अनि चाहिँ त्यही हो, हजुरहरू नयाँ हुनुहुन्छ भने म एन्जेला छेत्री, उहाँ चाहिँ मेरो बुढा हो. पुरानो हुनुहुन्छ भने त मेरो बुढालाई चिनिसक्नु भयो होला होइन. चस्मा लगाउँदा लगाउँदा हो र ड्युटी जानु छ बुढीको लागि, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै न. बुढीको लागि बुढीको च्यानलमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नभन्नु होला. बाई बाई, अब सुन्नुपर्छ भने ड्युटी जानु. हस् साथीहरू, अर्को भिडियोमा भेटौँला. अहिलेलाई चाहिँ बाई बाई, टेक केयर.